नमस्कार साथीहरु, आज म तपाईहरुको सामु विश्व प्रख्यात व्यक्तित्व महात्मा गान्धीको जीवनी लिएर उपस्थित भइसकेको छु। मलाई आशा छ यो भिडियोले तपाईहरुलाई महात्मा गान्धीको बारेमा प्रशस्त जानकारी दिनेछ। अब सुरु गरौँ। महात्मा गान्धी भारतका महान नेता हुन्। उनी अहिंसात्मक आन्दोलन सुरु गर्ने नेताका रूपमा विश्वमै प्रख्यात छन्। उनले अहिंसात्मक आन्दोलनकै बलमा भारतीय भूमिलाई अङ्ग्रेजको शासनबाट मुक्त गराएका थिए। त्यसैले महात्मा गान्धीलाई भारतका राष्ट्रपिता भनिन्छ। भारतीय जनता उनलाई बापू भनेर सम्झन्छन्। सन् 1947 भन्दा पहिले भारतमा अङ्ग्रेजको शासन थियो। बेलायतबाट आएका अङ्ग्रेजहरूले पुरै भारत भूमि कब्जा गरेका थिए। भारतका जनताले अङ्ग्रेजको आदेश अनुसार चल्नु पर्थ्यो। अङ्ग्रेजको सेवा र चाकरी गर्नुपर्थ्यो। अङ्ग्रेजको हेपाई सहनु पर्थ्यो। त्यसैले महात्मा गान्धीले अङ्ग्रेजलाई हटाउन अहिंसात्मक आन्दोलनको नेतृत्व गरे। यस आन्दोलनले भारत अङ्ग्रेजको शासनबाट मुक्त भयो। अङ्ग्रेजहरू भारत छोडेर बेलायत फर्कन बाध्य भए। महात्मा गान्धीको जन्म सन् 1869 भारतको गुजरात राज्यको पोरबन्दर भन्ने ठाउँमा भएको थियो। उनको बाल्यकालको नाम मोहनदास करमचन्द गान्धी हो। गान्धीका पिता गुजरातको राजकोट भन्ने गाउँमा जागिर खान्थे। गान्धीले राजकोटको विद्यालयबाटै आफ्नो पढाइ सुरु गरे। महात्मा गान्धी सानैदेखि असाध्यै इमान्दार थिए। गान्धीकी आमा पनि गान्धीलाई चोर्नु, ढाँट्नु र ठग्नु हुँदैन भन्ने अर्ती दिन्थिन्। गान्धी आमालाई निकै माया गर्दथे र आमाको अर्तीको हुबहु पालना गर्दथे। एक दिन गान्धीको विद्यालयमा विद्यालय निरीक्षक आएका रहेछन्। निरीक्षकले विद्यालयको जाँच गर्दा विद्यार्थीको पढाइ लेखाइको पनि जाँच गर्ने भएछन्। उनले गान्धीको कक्षाका विद्यार्थीहरूलाई केटलको स्पेलिङ लेख्न लगाए। विद्यार्थीहरूले गल्ती लेखेका रहेछन्। शिक्षकले निरीक्षकको आँखा छलेर विद्यार्थीले देख्ने गरी स्पेलिङ लेखेर देखाइदिए। गान्धी बाहेक अन्य विद्यार्थीले गल्ती सच्याए। शिक्षकले गान्धीलाई पनि गल्ती सच्याउन सङ्केत गरे, तर गान्धीले गल्ती सच्याउन मानेनन्। कक्षामा धेरैले लेखेको ठिक भयो। गल्ती लेख्नेमा गान्धी पनि थिए। निरीक्षक गएपछि शिक्षकले गान्धीलाई किन गल्ती नसच्याएको भनेर हप्क्याए। गान्धीले परीक्षामा अर्काको नक्कल गर्नु हुँदैन, त्यसैले नसच्याएको भन्ने जवाफ दिए। गान्धीले गल्ती गरेकोमा पछुतो पनि मानेनन्। गल्ती सबैले गरेका थिए। अरूले गल्ती लुकाए, तर गान्धीले आफूले गरेको गल्ती लुकाएनन्। गान्धीको समयमा भारत र नेपालमा सानै उमेरमै बिहे गर्ने चलन थियो। गान्धीको पनि बिहे 13 वर्षकै उमेरमा सन् 1882 भयो। बिहेपछि पनि गान्धीले पढाइलाई निरन्तरता दिए। सन् 1887 गान्धीले म्याट्रिक पास गरे। उनी कालदास कलेजमा पढ्न थाले। एकजना जोशीजी भन्ने व्यक्तिले गान्धीलाई बेलायतमा गएर कानुन पढ्न सल्लाह दिए। गान्धीले घरमा आमा बाबु र दाजुसँग आफू बेलायत पढ्न जाने अनुमति मागे। गान्धी परिवारका सदस्यहरू निष्ठाका साथ हिन्दू धर्म मान्दथे, माछा मासु खाँदैनथे। गान्धीले आमाले बेलायत जाने मान्छेले रक्सी र मासु खान्छन् भन्ने सुनेकी थिइन्। उनलाई छोरो बेलायत गयो भने ऊ पनि रक्सी र मासुको कुलतमा लाग्ला भन्ने डर थियो। त्यसैले उनले गान्धीलाई बेलायत जाँदा आफ्नो जात र धर्म रहँदैन, त्यहाँ नजाऊ भनेर सम्झाइन्। गान्धी आमासँग आफूले माछा मासु र रक्सी नखाने प्रतिज्ञा गरेर बेलायत गए। कठिन अवस्थामा पनि गान्धीले आमासँग गरेको प्रतिज्ञा तोडेनन्। सन् 1891 कानुनको पढाइ सकेर गान्धी भारत फर्किए। राजनीतिमा लाग्नुभन्दा पहिले उनले भारत, दक्षिण अफ्रिका र बेलायतमा वकालत गरे। उनी यी तिनवटा मुलुकहरूमा ओहोर दोहोर गरिरहन्थे। पहिले उनले बम्बईमा वकालत गरे, त्यसपछि उनी राजकोट गए र 1993 उनले दक्षिण अफ्रिकामा गएर वकालत गरे। सन् 1901 उनी फेरि भारतमै आए। केही समयपछि दक्षिण अफ्रिकामै फर्किए। 1914 उनी बेलायत गएका थिए। बेलायतपछि गान्धी भारतमा आएर राजनीतिमा समर्पित भए। भारत र दक्षिण अफ्रिकामा रहँदा गान्धी आफैले अङ्ग्रेजको हेपाई र विभेद भोग्नु परेको थियो। बेलायतबाट पढेर भारतमा आएका बेला एकजना अङ्ग्रेज हाकिमले उनको अपमान गर्यो। एकपटक काम विशेषले गान्धी त्यस हाकिमको कोठामा गएका थिए। गान्धीले उसलाई बेलायतमा चिनेका पनि थिए। गान्धी त्यस हाकिमसँग केही कुरा गर्न चाहन्थे।
त्यस हाकिमले गान्धीको कुरा सुन्नै चाहेन, उसले गान्धीलाई पिएन लगाएर बाहिर निकाल्यो। दक्षिण अफ्रिकामा एकपटक अङ्ग्रेजले गान्धीलाई रेलबाट तानेर बाहिर निकाल्न लगाएका थिए। गान्धी दक्षिण अफ्रिकी मुलुकमा हुँदा त्यहाँ पनि अङ्ग्रेजकै शासन थियो। त्यहाँ बेलायतबाट आएका अङ्ग्रेज वा गोराका लागि एक प्रकारको कानुन थियो भने दक्षिण अफ्रिकाकै आदिवासी कालाका लागि अर्कै कानुन थियो। सुविधा जति गोराले मात्र पाउँथे। सन् 1993 एक दिन गान्धीलाई डारवान भन्ने ठाउँबाट प्रिटोरिया जानु थियो। गान्धी रेलबाट प्रिटोरिया जाने भए रेलमा प्रथम, दोस्रो र तेस्रो श्रेणीको टिकट पाइन्छ। प्रथम श्रेणीको टिकट महँगो हुन्छ र यस श्रेणीको टिकटमा केही थप सुविधा हुन्छन्। गान्धीले प्रथम श्रेणीको टिकट काटेका थिए। उनी रेलको प्रथम श्रेणीकै डब्बामा चढेका थिए। मेरिजबर्ग भन्ने ठाउँमा पुग्दासम्म त्यस डब्बामा गान्धी मात्र थिए। मेरिजबर्गमा केही बेर रेल रोकियो। त्यहाँ गान्धी भएको डब्बामा केही गोराहरू चढे। गान्धीलाई डब्बामा देखेर ती गोराले हाकिम जस्तो देखिने मानिसलाई बोलाएर ल्याए। त्यस मानिसले गान्धीलाई अर्को डब्बामा गएर बस्न भन्यो। गान्धीले त्यस मानिसलाई आफूसँग भएको प्रथम श्रेणीको टिकट देखाए। त्यस मानिसले गोरा बाहेक अरूले प्रथम श्रेणीको टिकट काटे पनि त्यस श्रेणीको डब्बामा बस्न नपाइने बतायो। गान्धीले आफ्नो टिकट प्रथम श्रेणीको भएकोले अर्को श्रेणीको डब्बामा नजाने अडान लिए। हाकिम जस्तो मानिसले गान्धीलाई गाली गर्यो। त्यसलाई वास्ता नगरी गान्धी आफ्नो सिटमा बसिरहे। अन्त्यमा हाकिमले पुलिस बोलायो। पुलिसहरूले गान्धीलाई तानेर रेलबाट बाहिर निकाले। रातको समय थियो, रेल बाहिर एकदमै जाडो पनि थियो, तर पनि गान्धी रेलको अरू श्रेणीको डब्बामा चढेनन्। रेल अगाडि बढ्यो। गान्धीले प्लेटफर्ममै बसेर रात काटे। त्यस घटनाले गर्दा गान्धीको मनमा अङ्ग्रेजहरूको अन्याय र अत्याचार सहन नगर्ने विचार उत्पन्न भयो। उनले त्यही प्लेटफर्ममा आफूलाई रेलबाट निकाले जस्तै गरी अङ्ग्रेजहरूलाई भारतबाट निकाल्ने अठोट गरे। बेलायतबाट भारत फर्केपछि गान्धीले अङ्ग्रेज विरोधी आन्दोलन चलाए। गान्धी अहिंसावादी थिए, काटमार गर्नु हुँदैन भन्दथे। कतिपय भारतीय नेताहरू अहिंसाको आन्दोलनले अङ्ग्रेजलाई धपाउन नसकिने भन्थे। यसका लागि हात हतियार नै उठाउनुपर्छ भन्ने उनीहरूको मत थियो। गान्धीले यो कुरो मानेनन्। गान्धी काटमारको लडाइँले सबैलाई हानि हुन्छ भन्थे। गान्धीका अनुसार काटमारले शत्रुको पनि मन जित्न सकिँदैन। अहिंसाका अगाडि शत्रुलाई पनि झुक्न कर लाग्छ। सारा भारतीय जनताले अङ्ग्रेजलाई मन पराएनन् भने अङ्ग्रेजहरू भारत छोड्न बाध्य हुन्छन्। त्यसैले उनले आन्दोलनकारी भारतीय जनतालाई हात हतियार नचलाई शान्तिपूर्ण आन्दोलन गर्न अनुरोध गरे। अङ्ग्रेजले भने निथा भारतीय जनतामाथि ठाउँ ठाउँमा गोली चलायो। गान्धी लगायतका नेताहरूलाई जेलमा हाल्यो। यस्तो दमनले आन्दोलन झनै चर्कियो। भारतीय जनताले अङ्ग्रेजको गोली खाए तर हात हतियार उठाएनन्। निरपराध जनताको हत्या गरेकोमा अङ्ग्रेजहरू आफैलाई पछुतो भयो। अन्तत सन् 1947 अङ्ग्रेजले भारतीय भूमि जनतालाई नै सुम्पनु पर्यो। अहिंसाकै बलमा गान्धीले अङ्ग्रेजलाई भारतबाट हटाए। गान्धी विश्वकै अहिंसात्मक आन्दोलनका प्रणेता मानिए, सबैका पूजनीय भए। महात्मा गान्धी महान राष्ट्रवादी नेता थिए। उनले अङ्ग्रेज विरोधी आन्दोलन थालेपछि बेलायती शासनको प्रयोग गर्न छोडिदिए। उनी अरूलाई पनि सम्भव भएसम्म विदेशी सामान प्रयोग नगर्न सल्लाह दिन्थे। उनको विचार विदेशी सामान प्रयोग गर्दा विदेशीमाथि निर्भर भइन्छ भन्ने थियो। विदेशीमाथि भर पर्दा उनीहरूबाट मुक्त हुन सकिँदैन। आफूलाई चाहिने सामान आफैले उत्पादन गर्नुपर्छ। त्यसैले उनी आफै चर्खा चलाएर कपासबाट धागो काट्थे। आफ्नै आश्रममा खादी अथवा खाडी कपडा बुन्न लगाउँथे। गान्धीको प्रेरणाले पुरै भारतमा घरेलु कपडा बुन्न थालियो। यसको प्रभाव नेपालमा पनि परेको थियो। कतिपय नेपाली नेता पनि महात्मा गान्धीको आन्दोलनमा सहभागी भएका थिए। नेपालका तुलसी मेयरले नेपालमा पनि चर्खा आन्दोलन चलाएका थिए। गान्धी आश्रम गुजरातमा तुलसी मेयरले नेपाली कागज बनाउन सिकाएको कुरा त्यहाँका मानिस बताउँछन्। त्यस आश्रममा नेपाली कागजका नमुना सुरक्षित राखिएको देख्न पाइन्छ। गान्धीको जीवन अत्यन्त सादा थियो। उनले बेलायतमा पढेर पनि भारतीय जीवनशैली छाडेनन्। उनी खादीको धोती मात्र लगाउँथे। उनको सिको गरेका भारतका तमाम नेता पनि खादीका कपडा लगाउँथे। गान्धी हिन्दू धर्म र ईश्वरमाथि विश्वास गर्दथे।
उनले धेरै वर्ष नुन पनि खाएनन्। उनी अरु धर्मको पनि आदर गर्दथे, दीन दुखी र गरिबलाई माया गर्दथे, रोगीको सेवा गर्दथे। भारतमा दुई पटक प्लेगको महामारी फैलदा उनले रोगीको सेवा गरे। दक्षिण अफ्रिकामा इन्काथा आन्दोलनको लडाईँमा उनले घाइतेको उपचार पनि गरे। सादा जीवन, त्याग र मानव सेवामा समर्पित भएका कारण उनलाई महात्मा गान्धी भन्ने गरिएको हो। उनी साँच्चै महात्मा थिए। महात्मा गान्धी जस्ता अहिंसावादी नेता पनि कालगतिले मर्न पाएनन्। नाथुराम गोडसे नामक व्यक्तिले सन् 1948 जनवरी 30 का दिन गोली हानेर महात्मा गान्धीको हत्या गर्यो। गान्धी जीवित नभए पनि गान्धीले सिकाएको अहिंसाको पाठ विश्वभर आज पनि अमर छ। हवस् त, धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। तपाईँलाई मनपर्छ भने सब्स्क्राइब गर्नुहोस् च्यानललाई र लाइक तथा कमेन्ट पनि गर्नुहोला। हवस् त, धन्यवाद।